गजबको कायदा छ एकदमै जोखिमपूर्ण तर यो खोला तर्ने तरिका स्थानीय युवाहरूको चाहिँ दर्शकवृन्द हामीले चतरामा खिचेका छौँ यो दृश्य सप्तकोशी नदीमा र युवाहरूको खोला तर्ने तरिका हेर्नुहोस् त त्यसै गरी पहाडतर्फबाट जुन मधेसतर्फ बाँस ल्याइन्छ त्यो बाँस ल्याउने तरिका यसरी तार्ने गरिन्छ र एउटा सामान्य ट्युबको भरमा युवाहरू यो, यो सप्तकोशीको भेल चिर्दै खोला खोलापारीतर्फ जाँदैछन् एकदमै जोखिमपूर्ण छ र एउटा चप्पलको सहारा र एउटा ट्युबको सहारा त्यसै गरी बाँसमा तिनजना युवाहरू चाहिँ पाहाडतर्फबाट बाँस ल्याउँदैछन् भने एकजना युवा ट्युबको स दुईजना युवा भनौँ ट्युबको सहाराले खोला त पारीतर्फ जाँदैछन् र यी युवाहरू चाहिँ खोलामा माछा मार्नका लागि सप्तकोशी नदीमा माछा मार्नका लागि खोला वारीपारी गर्छन् दिनहुँ र झोलामा सम्भवतः मारिएको माछा छ र चप्पल हातमा अनि ट्युबमा बसेपछि गजबको कायदा छ एकदमै जोखिमपूर्ण तर यो खोला तर्ने तरिका स्थानीय युवाहरूको चाहिँ गजबको छ त्यसै गरी एकदमै बेगको बिचबाट यसरी बाँस चाहिँ तारिन्छ चा। यो बाँस चाहिँ पाहाडबाट आउँछ चा। र यो मधेसतर्फ जान्छ र युवालाई हेर्दै जानुहोस् उहाँ पारी जाँदै हुनुहुन्छ र एकदमै एकदमै जोखिमको अवस्था हो ठ्याक्कै यो पुल मुनिको दृश्य हो र यहाँबाट चाहिँ अर्को समूहले बाँस तारिरहेको छ तिनजना छन् यसमा र बाँसकै सहाराले अगाडि दिशा परिवर्तन गर्ने गरिन्छ र यी व्यक्ति युवाले चाहिँ चप्पलको सहाराबाट चाहिँ खोलामा दिशा निर्धारण गर्छन् र गहिराई हेर्नुहोस् त कति निकै गहिरो छ यो ठाउँमा सप्तकोशी तर युवाहरूलाई र यी बाँसका व्यापारीहरूलाई चाहिँ कुनै मतलब छैन र एकदम निष्फिक्री साथ खोला तरिरहेको देख्न सकिन्छ यो सबैबाट सम्भव नहुने कुरा हो स्थानीय व्यक्तिहरू भने यसको नियमित यसरी चाहिँ खोला तर्ने बानी परेका हुन् र उनीहरू एकदमै सम्भवतः सबैजनाले पौडी खेल्ने खेल्न जानेको हुनुपर्छ नभए यस्तो अवस्थामा चाहिँ खोला तर्न एकदमै जोखिमको अवस्था हो चतराको पुलबाट दक्षिणतर्फ लागेका यी बाँस व्यापारीका समूहले मलाई लाग्छ कोसी ब्यारेज नजिकै गएर यो बाँसहरू निकाल्ने हुन् र त्यसपछि गाडामा लोड गरेर मधेसका विभिन्न जिल्लाहरूमा लगेर यो चाहिँ बाँस बेचिन्छ खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्